स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले पढ्नेछौँ पर्चेज एन्ड सेल्स अफ एसेट्स हैन। अब एसेट्सहरूलाई किन्ने र बेच्ने एक्टिभिटिजहरूको चाहिँ हामीले आज के गर्छौँ त जर्नल इन्ट्रिज बनाउँछौँ है त। ल एसेट्स भन्ने बित्तिकै हाम्रो के आउँछ त हामीले कुन टाइप अफ अकाउन्टको कुराहरू गर्छौँ त रियल अकाउन्टको कुरा चाहिँ गर्छौँ हैन। कुनै पनि रियल थिङको कुराहरू आयो भने चाहिँ जस्तै सामानको कुराहरू आयो भने एसेट्सको कुरा आयो भने हामीले रियल अकाउन्टको कुराहरू चाहिँ गर्छौँ। अब हामीले पर्चेज एन्ड सेल्स अफ एसेट्सको चाहिँ ट्रान्जेक्सन्सहरू चाहिँ पहिला यहाँ इन्ट्री गरौँ हैन। पहिला हामी लेखौँ अनि त्यो ट्रान्जेक्सनले भन्न खोजेको कुराहरू के हो त्यो बुझौँ अनि मात्र हामी जर्नलतिर जाउँ है त। सुरुमा हाम्रो पर्चेज प्लान्ट वर्थ RS 1 lakh and payment made by check हैन। त्यसपछि हाम्रो पर्चेज फर्निचर फ्रम महेश फर्निचर for RS 50,000। त्यसपछि हाम्रो अर्को सोल्ड ओल्ड मेसिन for RS 20,000 to सुन्दर शर्मा। अर्को हाम्रो के छ त सोल्ड ओल्ड फर्निचर फर RS 5,000 रुपीज 5,000। ल यो चाहिँ हाम्रो ट्रान्जेक्सन्सहरू हो हैन। यसलाई चाहिँ हामीले के भन्छौँ त ट्रान्जेक्सन्सहरू भन्छौँ। अब सुरुमा हाम्रो 1 नम्बरको ट्रान्जेक्सनले के भनेको रहेछ त पर्चेज प्लान्ट वर्थ RS 1 लाख एन्ड पेमेन्ट मेड बाई चेक। अब सामान चाहिँ हामीले किनेर लिएर आयौँ, प्लान्टलाई हामीले किनेर लिएर आयौँ। 1 लाख पर्ने प्लान्टलाई किनेर ल्याएर हामीले पैसा केबाट तिर्यौँ त चेकबाट तिर्यौँ, ब्याङ्कको चेकबाट चाहिँ हामीले पैसा तिर्यौँ। त्यसपछि हाम्रो 2 नम्बरमा के छ त पर्चेज फर्निचर फ्रम महेश फर्निचर। फर्निचरमा हाम्रो अब के आउन सक्छ त जस्तै हाम्रो घरमा युज हुने चेयरहरू आउन सक्छ, कुर्सीहरू हैन। त्यसपछि टेबलहरूको कुराहरू आउन सक्छ। अब महेश फर्निचरबाट फर्निचर 50,000 को किनेर ल्याइयो हैन। त्यसपछि अर्को के छ त सोल्ड ओल्ड मेसिन फर RS 20,000 टु सुन्दर शर्मा। सुन्दर शर्मालाई चाहिँ हामीले 20,000 पर्ने मेसिन चाहिँ बेच्यौं। अर्को के छ त हाम्रो 4 नम्बरमा सोल्ड ओल्ड फर्निचर फर RS 5,000 हैन। पुरानो घरको पुरानो फर्निचर, अब पुरानो फर्निचरमा के आउन सक्यो त पुरानो दराजहरू आउन सक्यो हैन। त्यो दराजलाई चाहिँ हामीले 5,000 मा बेचेछौं हैन। ल यो ट्रान्जेक्सन्सहरुलाई चाहिँ अब हामीले जर्नलमा कसरी इन्ट्री गर्छौं त हैन। यो चाहिँ हामीले सुरुमा कस्तो टाइप्स अफ अकाउन्ट भनेर भनेका थियौं त रियल अकाउन्ट भनेर भनेका थियौं, जसमा चाहिँ सबै एसेट्सको कुराहरू भइरहेको छ, सम्पत्तिको कुराहरू आइरहेको छ है। प्लान्ट फर्निचर मेसिन भनेको सबै के हो त एसेट्स हो। अब हामी जर्नल इन्ट्रिजको फर्मेट बनाऊ हैन। जर्नल इन्ट्रिजको फर्मेटहरु के हुन्छ त हाम्रो टेबल सुरुमा हैन। त्यसपछि हाम्रो डेट, त्यसपछि पार्टिकुलर्स, त्यसपछि फेरि लेजर फोलियो नम्बर र लास्टमा हाम्रो के हुन्छ त डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट हुन्छ, डेबिट एन्ड क्रेडिट। ल हाम्रो जर्नल इन्ट्रिजको फर्मेट चाहिँ यस्तो छ। अब सुरुमा हामीले जर्नल बनाउँदाखेरि माथि हेडिङ के लेख्नु पर्छ त भन्दा जर्नल इन्ट्रिज भनेर लेख्नु पर्छ हैन। अनि अब सुरुमा त डेट भयो, डेट, पार्टिकुलर्स,
लेजर फोलियो नम्बर, त्यसपछि हाम्रो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। यो चाहिँ हाम्रो जर्नल इन्ट्रिजको फर्मेट हैन। अब माथि हामीले 1 नम्बरदेखि ट्रान्जेक्सन हेर्दै हामीले जर्नल इन्ट्रीमा अब इन्ट्री गरौँ। सुरुमा हाम्रो 1 मा के छ त, पर्चेज प्लान्ट वर्थ आरएस 1 लाख एन्ड पेमेन्ट मेड बाई चेक भनेपछि सामान किनेर पेमेन्ट चाहिँ चेकबाट गरिएछ भनेपछि यहाँ के आयो, के भयो त, पहिला त हामीले रियल अकाउन्टको रुल्स थाहा पाउनु पर्यो। रियल अकाउन्टको रुल्स के हो त, डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट। कुनै पनि चिजहरु आयो भने चाहिँ हामीले त्यसलाई के भन्छौं त, डेबिट व्हाट कम्स इन हैन, डेबिट भन्छौं। क्रेडिट भनेको के हो त, जाने भनेपछि हामीले प्लान्ट किनिसकेपछि के आयो त, अब प्लान्ट आयो भनेपछि प्लान्ट अकाउन्टलाई हामीले डेबिटमा लेख्नु पर्यो। अब हामीले कति तिरेको हो त, 1 लाख तिरेको हो नि त भनेपछि हामीले चेकबाट तिरेको हो भनेपछि चेक कहाँ आउँछ त, अब बैंकमा, टु बैंक अकाउन्ट। बैंकको चेकको माध्यमबाट चाहिँ हामीले पैसा तिर्यौं। अब हामीले बिङ प्लान्ट purchased and payment made by check, सामान प्लान्ट किनियो चेकबाट पैसा तिरियो, कति त हाम्रो 1 लाख। 1 लाख ल। अब सेकेन्डमा हाम्रो के छ, सेकेन्डमा हाम्रो पर्चेज फर्निचर फ्रम महेश फर्निचर फर आरएस 50,000। फर्निचर चाहिँ हामीले महेश फर्निचरबाट फर्निचर किनेर ल्यायौं हैन, 50,000 पर्ने फर्निचर किनेर ल्यायौं। तर हामीले पैसा दिएको छ त छैन नि हैन, पैसा दिएको भनेको छ त, जस्तै यहाँ फर क्याश भनेर भनेको छैन नि। फर क्याश भनेर नभनिसकेपछि हामीले के बुझ्नु पर्छ त, उधारोमा चाहिँ हामीले सामान किनेर लिएर आएको छौं हैन। 50,000 चाहिँ हामीले महेश फर्निचरलाई तिर्नु पर्ने छ। तर हामीसँग के आएको छ त, फर्निचर आएको छ नि, फर्निचर त हामीले घर ल्याएको छौं भनेपछि अब यहाँ के हुन्छ त, 2 नम्बरमा फर्निचर अकाउन्ट डेबिट टु के हुन्छ त, अब महेश फर्निचरले पैसा हामीसँग पाएको छ त छैन नि भनेपछि यहाँ महेश फर्निचर नै लेख्नु पर्छ। यदि हामीले पैसा दिएको भए टु क्याश अकाउन्ट भनेर लेख्नु पर्थ्यो, तर हामीले पैसा नदिएपछि महेश फर्निचर लेखिदिन्छौं। बिङ purchased on credit हैन, फर्निचरलाई चाहिँ क्रेडिटमा किनियो, उधारोमा किनियो। कतिको किनियो त सामान, 50,000 को किनियो। 50,000 पर्ने फर्निचर चाहिँ किनेर ल्याइयो। त्यसपछि हाम्रो अर्को अब थर्डमा हाम्रो के छ त, सोल्ड ओल्ड मेसिन फर आरएस 20,000 टु सुन्दर शर्मा। सुन्दर शर्मालाई चाहिँ हामीले 20,000 पर्ने हाम्रो ओल्ड पुरानो मेसिनलाई चाहिँ हामीले बेच्यौं हैन। तर हामीले सुन्दरसँग हामीले 20,000 रुपैयाँ लिएको छैन भनेपछि हामीले सुन्दरलाई उधारोमा सामान बेच्यौं। क्याशमा त हामीले लिएको छैन भनेपछि अब हाम्रो रियल अकाउन्ट अनुसार चाहिँ कस्तो टाइप भयो त यो, डेबिट हैन, डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट भनेका थियौं हामीले त। अब हाम्रो के गयो त, मेसिन गयो हैन। मेसिन गइसकेपछि सुन्दर शर्माले के पायो त, मेसिन पायो भनेपछि अब सुन्दर शर्मालाई हामीले के लेख्नु पर्यो त, यहाँ सुन्दर शर्मा अकाउन्ट डेबिट। के गयो त, हाम्रो मेसिन गयो। मेसिन अकाउन्टलाई हामीले क्रेडिटमा लेख्नु पर्यो। बिङ ओल्ड मेसिन सोल्ड टु सुन्दर शर्मा। सुन्दर शर्मालाई पुरानो मेसिन बेचियो। कति पर्ने मेसिन बेचियो त, हामीले 20,000 पर्ने मेसिन चाहिँ बेचियो ल। त्यसपछि अब 4 नम्बरमा हाम्रो लास्ट ट्रान्जेक्सन चाहिँ के छ त, सोल्ड ओल्ड फर्निचर फर आरएस 5,000। पुरानो फर्निचर हामीले
बेच्यौं हैन 5000 मा चाहिँ बेच्यौं भनेपछि यहाँ के भयो त अब नाम छैन मान्छेको नाम छैन हैन भनेपछि हामीले अब यहाँ के बुझ्नु पर्छ त हामीले 5000 पैसा लिएर चाहिँ बेच्यौं पैसा पायौं हामीले फर्निचर हामीले दियौं बेचिदियौं तर पैसा पनि हामीले पायौं 5000 पनि पायौं भनेपछि के आयो त हामीलाई अब डेबिट व्हाट कम्स इन भनेका छौं जे आउँछ त्यसैलाई डेबिटमा लेख्ने हो भनेपछि क्याश आयो क्याश अकाउन्ट डेबिट टु के हुन्छ त हाम्रो अब फर्निचर गयो फर्निचर अकाउन्ट क्रेडिट हैन त बिङ के लेख्नु पर्यो त ओल्ड फर्निचर सोल्ड हैन पुरानो फर्निचरलाई चाहिँ हामीले बेचियो कति पर्ने फर्निचरलाई बेचियो त हामीले 5000 पर्ने फर्निचरलाई बेचियो 5000 ल यति सजिलो है सुन्दर शर्मालाई हामीले अब अगाडि चाहिँ हामीले मेसिन बेचेको थियौं सुन्दर शर्मालाई फेरि पछि हामीले के गर्यौं त पुरानो घरमा भएको पुरानो फर्निचरलाई पनि हामीले बेचिदियौं कति पैसा पायौं त हामीले 5000 पायौं पाएपछि हामीले क्याश अकाउन्टलाई डेबिटमा लेख्यौं अब हामीले यो जर्नल एन्ट्रिजलाई ट्रान्ज्याक्सनलाई रेकर्ड गरिसकेपछि हामीले के गर्छौं त टोटलमा टोटल अमाउन्ट भनेर लेख्छौं टोटल अमाउन्ट हाम्रो कति भयो त 1 लाख हैन 50000 भनेपछि 1,50,000 भयो प्लस 20,000 भनेको 1,70,000 प्लस 5,000 1,75,000 1,75,000 टोटल एक्टिभिटी चाहिँ कतिको भएको रहेछ टोटल काम कतिको भएको रहेछ त 1,75,000 को भएको रहेछ ल यो भयो हाम्रो पर्चेज एन्ड सेल्स अफ एसेट्स को कुराहरु हैन एसेट्सहरुलाई किनबेच गर्ने सम्पत्तिहरुलाई किनबेच गर्ने ट्रान्ज्याक्सन्सहरु चाहिँ हामीले रेकर्ड गर्यौं कस्तो टाइपको अकाउन्टलाई रेकर्ड गर्यौं त रियल अकाउन्टलाई हैन यस्तो टाइपको अकाउन्टलाई चाहिँ हामीले रियल अकाउन्ट पनि भन्दो रहेछौं ल अब हामी अर्को के पढ्छौं त भन्दा आज लोन हैन लोन रिसिभ्ड एन्ड पेमेन्ट अफ लोन लोनलाई रिसिभ गर्ने र पे गर्ने लोन भनेको के हो त हाम्रो ऋण हैन हामीले नेपालीमा लोनलाई ऋण भनेर भन्छौं कुनै पनि हामीले जस्तै बिजनेसहरु सुरु गर्दा हामीले लोन लिएर गर्न सक्छौं हैन घर बनाउँदाखेरि हामीले लोन लिन सक्छौं हो त्यही भएर हामीले लोनलाई रिसिभ पनि गर्नुपर्छ फेरि अब ऋण लिइसकेपछि हामीले त्यसलाई तिर्नु पनि पर्यो हैन भनेपछि अब लोन रिसिभ र अब पेमेन्टको कुराहरुको चाहिँ हामीले जर्नल एन्ट्रीज गर्छौं जर्नल एन्ट्रीज अब सुरुमा हामीले ट्रान्ज्याक्सन्सहरु लेखौं हैन ट्रान्ज्याक्सन्सहरु के छ त प्रोवाइडेड लोन टु हरि कृष्ण फफ आरएस 5 लाख 5 लाख 5 लाख चाहिँ हामीले हरि कृष्णलाई लोन दियौं हैन उधार हामीले ऋण दियौं उधार होइन हामीले ऋण दियौं त्यसपछि अर्को के छ त पेड आरएस 2 लाख टु प्राइम बैंक एज रिपेमेन्ट अफ लोन इस्युइङ चेक चेकबाट चाहिँ हामीले 2 लाख चाहिँ प्राइम बैंकलाई हाम्रो पुरानो लोनको पैसाहरु चाहिँ तिरिदियौं भनेको छ भनेपछि अब लोन भनेको चाहिँ के हो त भन्दा हैन अब यो कस्तो टाइपको अकाउन्टमा पर्छ त हैन जस्तै अब यो रियल अकाउन्टमा पनि पर्न सक्यो हैन लोन भनेको पनि एक किसिमको सम्पत्ति नै हो हैन लोन पाएपछि हामीले अब पैसा पाउँछौं पैसा पाएपछि हामीले बिजनेसमा लगानी गर्छौं हो अब हामीले जर्नल एन्ट्रीज गरौँ अब यो दुईटा ट्रान्ज्याक्सनलाई चाहिँ हामीले जर्नलमा पनि इन्ट्री गरौँ है त ल सुरुमा त हामी जर्नलको फर्मेट बनाउँ जर्नलकोमा हाम्रो सुरुमा के हुन्छ त डेट त्यसपछि पार्टिकुलर्स अनि हाम्रो लेजर फोलियो नम्बर लास्टमा हाम्रो के आउँछ त डेबिट अमाउन्ट र
क्रेडिट अमाउन्टको कुराहरू आउँछ। ल अब हामीले जर्नल इन्ट्रिज भनेर हेडिङ पनि लेख्नु पर्यो जर्नल इन्ट्रिजको फर्मेटमा हैन, जर्नलको फर्मेटमा। त्यसपछि डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। ल सुरुमा हाम्रो ट्रान्ज्याक्सन्स के छ त? प्रोभाइडेड लोन टु हरिकृष्ण। हरिकृष्णलाई हामीले 5 लाख लोन दियौं भनेपछि अब लोन भनेको पनि हामीले सम्पत्ति नै भनेका छौं भनेपछि यो कुन टाइप अफ अकाउन्टमा पर्यो त? रियल अकाउन्टमा पर्यो। रियल अकाउन्टको रुल्स के हो त? डेबिट व्हाट कम्स इन, क्रेडिट व्हाट गोज आउट। भनेपछि हरिकृष्णले के पायो त? लोन पायो भनेपछि पैसा पायो। पाउनेलाई हामीले कहाँ लेख्छौं त? डेबिटमा लेख्छौं। हरिकृष्ण अकाउन्ट डेबिट टु हामीले के दिएको हो त? 5 लाख पैसा दिएको हो भनेपछि टु क्याश अकाउन्ट बिङ लोन प्रोभाइडेड टु हरिकृष्ण 5 लाख। ल त्यसपछि हाम्रो अर्को के छ त? पेड आरएस 2 लाख हैन, 2 लाख टु प्राइम बैंक। प्राइम बैंकलाई हामीले 2 लाख तिर्यौं एज रिपेमेन्ट अफ लोन। पहिलाको लोनको 2 लाख रुपैयाँ तिर्यौं केबाट त? चेकबाट। भनेपछि बैंकबाट हामीले लोन तिर्यौं प्राइम बैंकलाई। बी मा हाम्रो के लेख्नु पर्यो त? अब हामीले बैंक लोन अकाउन्ट, बैंक लोन अकाउन्ट हैन। बैंकले के पायो त? पैसा पायो हैन। 2 लाख रुपैयाँ उसको पहिला हामीलाई दिएको पैसा बैंकले पायो भनेपछि बैंक लोन अकाउन्ट के हुन्छ त? डेबिट हुन्छ टु बैंक अकाउन्ट। बैंक अकाउन्ट नै हुने भयो किनभने हाम्रो बैंकको खाताबाट हामीले चेकबाट चाहिँ पैसा तिरेको हो नि त हैन। हाम्रो बैंक अकाउन्ट त यहाँ रिड्युस हुने भयो, हाम्रो बैंक अकाउन्टबाट पैसा घट्ने भयो, फेरि बैंकलाई नै पैसा पनि जाने भयो। बिङ पेड बैंक लोन हैन त। ल कति छ त हाम्रो अमाउन्ट चाहिँ? 2 लाख। ल अब हामी टोटल गरौँ। टोटलमा चाहिँ हाम्रो कति आयो त अमाउन्ट? 7 लाख। 7 लाख चाहिँ हाम्रो टोटल अमाउन्ट भयो। यो चाहिँ हाम्रो के अनुसारको भयो त? लोन रिसिभ्ड एन्ड पेमेन्ट अफ लोनको जर्नल इन्ट्रिजको कुराहरू भयो। ल आज हामीले सुरुमा के पढेका थियौं त? पर्चेज एन्ड सेल्स अफ एसेट्स हैन। एसेट्सको किनबेचको कुराहरू गर्यौं र त्यसको जर्नल गर्यौं हैन। त्यसपछि हामीले लोन रिसिभ्ड एन्ड पेमेन्ट हैन, ऋण लिइसकेपछि त्यसको पेमेन्ट कसरी गरिन्छ भनेर ट्रान्ज्याक्सन्सहरूलाई इक्जाम्पलमा लिएर हामीले जर्नल इन्ट्रिज गर्यौं। ल हजुरहरूलाई कुनै पनि कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला हैन, र यो भिडियो चाहिँ आफ्नो साथीहरूमाझ पनि शेयर गरिदिनु होला। आज यति भन्दै म बिदा माग्छु। थ्यांक यू भेरी मच फर वाचिङ।